नमस्कार साथीहरु, म भेष छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बॉयमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई लोक सेवा आयोगले खुलाएको खरिदार पटको विज्ञापनको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले एसएलसी पास गर्नुभएको छ भनेपछि यसमा सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। भिडियोलाई सुरु गर्नभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब ढिलो नगरी म तपाईँहरूलाई हाम्रो आजको भिडियोतर्फ लग्न चाहन्छु। अब तपाईँले यहाँ लोक सेवा आयोगले खुलाएको खरिदार पटको विज्ञापन देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो मिति 2078 साल 11 महिना 25 गतेका दिन प्रकाशित भएको हो। यसमा तपाईँले फारम भर्नुको लागि अनलाइन फारम भर्न पर्ने हुन्छ। अनलाइन फारम भर्नुको लागि तपाईँलाई यहाँ लिङ्क दिएको छ। तपाईँले www.psc.gov.np गएर अनलाइन एप्लाई गरेर सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई खरिदार पटको विज्ञापनको बारेमा जानकारी दिनेछु र यसपछि आउने भिडियोमा म तपाईँहरूलाई यसमा हामीले कसरी अनलाइन फारम भर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउनेछु। अब सबभन्दा पहिले यहाँ धनकुटा कार्यालय भनेर लेखिएको छ। धनकुटा कार्यालयले आप्रको लागि यहाँ दुईजनाको लागि जब भ्याकेन्सी खुलाएको छ। त्यस्तै गरी खुल्लातर्फबाट न्यायबाट एकजना, प्रशासनबाट एकजना गरी जम्मा जम्मी दुईजनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी महिला एकजना, आदिवासी जनजाति एकजना र पिछडिएको क्षेत्रबाट एकजनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो इलाम कार्यालय भन्ने रहेको छ। इलाम कार्यालयबाट आप्र 4 जना, खुल्लाको तर्फबाट 7 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना र अपाङ्गतको तर्फबाट 1 जनाको लागि जब भ्याकेन्सी खुलाइएको छ। तपाईँले जब भ्याकेन्सी हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को हाम्रो यहाँ खोटाङ कार्यालय भन्ने रहेको छ। खोटाङ कार्यालयको लागि आप्रको तर्फबाट 7 जना, खुल्ला 13 जना, त्यस्तै गरी महिला 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 1 जना, दलित 1 जना र अपाङ्ग 1 जनाको लागि जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो जलेश्वर कार्यालय भन्ने रहेको छ। जलेश्वर कार्यालयको लागि आप्राबाट 4 जना, त्यस्तै गरी खुल्लातर्फबाट 10 जना, महिला 3 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना र दलित 3 जनाको लागि जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै अर्को हाम्रो हेटौडा कार्यालय भन्ने रहेको छ। हेटौडा कार्यालयबाट आप्रा 5 जना, खुल्लातर्फबाट 11 जना र महिलाको तर्फबाट 3 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी हेटौडा कार्यालयबाट आदिवासी जनजाति 3 जना र मधेसी 2 जनाको लागि जब भ्याकेन्सी खुलाइएको छ। यसपछि हाम्रो काठमाडौँ कार्यालय भन्ने रहेको छ। काठमाडौँ कार्यालयमा आप्रा जम्मा 8 जना, खुल्लातर्फबाट 11 जना, महिला 4 जना, आदिवासी जनजाति 2 जना, त्यस्तै गरी मधेसीको तर्फबाट 3 जना, दलित 1 जना, पिछडिएको क्षेत्रबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो काठमाडौँ कार्यालयपछि पोखरा कार्यालय भन्ने रहेको छ। पोखरा कार्यालयमा हाम्रो यहाँ आप्रा 9 जना, खुल्लातर्फबाट 17 जना, महिला 4 जना, त्यस्तै गरी आदिवासी जनजाति 5 जना, त्यस्तै गरी मधेसी 4 जना, दलित 1 जना र पिछडिएको क्षेत्रबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी अर्को हाम्रो बागलुङ कार्यालय भन्ने रहेको छ। बागलुङ कार्यालयबाट आप्रा 4 जना, खुल्ला 5 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र अपाङ्ग 1 जनाको लागि जब भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो बुटोल कार्यालय भन्ने रहेको छ। बुटोल कार्यालयमा आप्रा 4 जना, त्यस्तै गरी खुल्ला 12 जना, महिला 3 जना, त्यस्तै गरी आदिवासी जनजाति 4 जना, मधेसी 1 जना र दलित 2 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो लोकसेवाको डाङ कार्यालय भन्ने रहेको छ। डाङ कार्यालयमा आप्राको लागि 9 जना, खुल्लाको तर्फबाट 12 जना, त्यस्तै गरी महिला 4 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना र दलितको तर्फबाट 2 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो लोक सेवा आयोग सुर्खेत कार्यालयको लागि रहेको छ। यो छात्र चाहिँ आप्रा 5 जना, खुल्लाको तर्फबाट 12 जना, महिला 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना, त्यस्तै गरी दलित 2 जना, पिछडिएको क्षेत्रबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो जुम्ला कार्यालय भन्ने रहेको छ। जुम्ला कार्यालयमा आप्रा 5 जना, खुल्ला 8 जना, महिला 2 जना, आदिवासी जनजाति 3 जना, मधेसी 4 जना, त्यस्तै गरी अपाङ्ग 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को हाम्रो दिपायल कार्यालय भन्ने रहेको छ। दिपायल कार्यालयको लागि आप्रा 2 जना, खुल्ला 5 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र मधेसी 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी महेन्द्रनगर कार्यालय अन्तर्गत आप्रा 7 जना, खुल्लातर्फ 11 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना, त्यस्तै गरी अपाङ्ग 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। अब यहाँ परीक्षाको किसिम लेखिएको छ। परीक्षाको किसिममा तपाईँको लिखित परीक्षा हुनेछ, त्यस्तै गरी कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। परीक्षाको मिति चाहिँ तपाईँको पछि प्रकाशन गरिनेछ। परीक्षा केन्द्र चाहिँ विज्ञापनसँग सम्बन्धित आयोगका
धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगरका कार्यालयहरू हुनेछ। साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगन्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेर लेखिएको छ। अब परीक्षाको दस्तुर यहाँ लेखिएको छ। प्रत्येक विज्ञापनको लागि तपाईँले रु 300 रुपियाँ परीक्षा दस्तुर बुझाउनु पर्ने हुन्छ र तपाईँको समावेशी समूह हो भनेपछि प्रत्येक थप समावेशी समूहको लागि तपाईँले 150 रुपियाँ दरखास्त दस्तुर बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान लेखिएको छ। तपाईँले आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत फर्म सब्मिट गरिसकेपछि पेमेन्ट ट्याबको भ्यू एप्लाइड एडभर्टिजमेन्टमा क्लिक गरेर एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस्मा क्लिक गरिसकेपछि त्यसपछि देखिने बैङ्कहरू चुज गरेर अनलाइन माध्यमबाट सजिलैसँग दरखास्त बुझाउन सक्नुहुनेछ। अथवा तपाईँले कुनै पनि ब्याङ्क चुज गरेर ब्याङ्क भाउचर निकालेर भाउचर लगेर पनि सजिलैसँग दरखास्त बुझाउन सक्नुहुनेछ। अनलाइन मार्फत तपाईँले दरखास्त बुझाउनुको लागि कनेक्ट आइपिएसद्वारा बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी अब यहाँ दरखास्त दस्तुर बुझाउने अवधि लेखिएको छ। अनलाइन माध्यमबाट दरखास्त पेस गरिसकेपछि उम्मेद्वारले प्राप्त गरेको मास्टर आइडी, कारोबार सङ्केत नम्बर, उल्लेख भएको भौचरसहित ढिलोमा डोब्बो दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम दिनको भोलिपल्ट कार्यालय समयभित्रसम्म तपाईँले दरखास्त बुझाउनु पर्ने हुन्छ। अब यहाँ अपलोड गर्नुपर्ने कागजात भनिएको छ। तपाईँले आफ्नो शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगाएका सम्बन्धित विज्ञापनमा टोकिएको कागजपत्रहरू अनलाइन दरखास्त प्रणालीको टोकिएको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। तर तपाईँले नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ भनेर लेखिएको छ। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति चाहिँ 12 महिना 15 गतेसम्म रहेको छ र डोबो दस्तुर तिरी तपाईँले 12 महिना 22 गतेसम्म दरखास्त दिन सक्नुहुनेछ। उम्मेदवारको उमेरको हद लेखिएको छ। तपाईँले 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। बहालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेर लेखिएको छ। पदमा रहेर तपाईँले सेवा समूह सम्बन्धी काम गर्नुपर्ने हुन्छ। तलब तपाईँले प्रचलित कानुन बमोजिम पाउनुहुनेछ। त्यस्तै गरी आवश्यक न्यूनतम योग्यता लेखिएको छ। न्याय सेवा, न्याय सरकारी वकिल समूह तथा प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा एन श्रेष्ठ वा ऐच्छिक लेखा विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। लेखा परीक्षण सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा लेखा विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसर उत्तीर्ण गर्ने उम्मेद्वारको हकमा सिजिपिए 2 वा 100 भन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ भनेर लेखिएको छ। त्यस्तै गरी यहाँ आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना भनेर लेखिएको छ र खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना भनेर लेखिएको छ। त्यस्तै गरी समावेशी समूहमा विज्ञापन दिने को हकमा यहाँ सूचनाहरू राखिएको छ र द्रष्टव्य रहेको छ। मैले तपाईँहरूको लागि यो सूचनाको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँले यो सूचना डाउनलोड गरेर आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ। प्रायः युट्युबहरूमा तपाईँहरूलाई यो नोटिसको लिङ्कहरू प्रोभाइड गरिएको हुँदैन, तर मैले तपाईँहरूको लागि यो सूचनाको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँदेखि तपाईँले सजिलैसँग यो सूचना आफ्नो मोबाइलमा डाउनलोड गरेर हेर्न सक्नुहुनेछ र यसमा अनलाइन एप्लाई कसरी गर्न सकिन्छ भने यसपछि मैले एउटा अर्को भिडियो अपलोड गर्नेछु, त्यसमा तपाईँहरूलाई मैले अनलाइन एप्लाई गर्न सिकाउनेछु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न पदहरूमा विभिन्न संख्यामा खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिएँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर गरिदिनु होला। आउने दिनहरूमा तपाईँहरू सामु यस्तै भिडियो लगेर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।